हेटौडामा यति छन् नेपाली जम्मा के पृथ्वीनारायण शाहले यति मान्छेको लागि लडेका थिए। एकातिर वित्तीय सङ्कट छ, बैंकहरूमा आर्थिक अभाव भइरहेको छ, यो स्वयं अर्थमन्त्रीको मुखबाट आइरहेको छ। अर्कोतर्फबाट राज्यले बजेट खर्च गर्न सकिरहेको छैन। 70% बजेट 6 महिनाभित्र सिद्ध्याउन जसरी पनि लाग्नु पर्यो, जसरी पनि यो बजेट सकाउनु पर्यो भन्ने अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्रीजीले बुझ्न जरुरी छ विकल्प समाजवाद हो। देशसँग बजेट छ भन्ने कुरा अर्थमन्त्रीजीको भनाइबाट स्पष्ट हुन्छ। 70% बजेट 6 महिनाभित्र सिद्ध्याउनुहोस्, यो उर्दी अर्थमन्त्रीको मुखबाट हुनु र देश आर्थिक रूपमा जर्जर हुनु, आर्थिक रूपमा कंगाल हुँदै देश जान खोज्नु र विदेशी लगानीको निम्ति, विदेशी अनुदानको निम्ति, विदेशी ऋणको निम्ति राज्य लम्पसार परेर विदेशी शक्तिहरूको दलाली गर्न समर्पित हुनु, यो देशको अवस्था के हो? देश कता जाँदैछ? यसले सङ्केत गरिरहेको छ। हिजो मात्र चीनको विदेश मन्त्रालयले अमेरिकासँग अनुरोध गरेको छ, तर अमेरिकाले विभिन्न खालका शर्तहरू तेर्स्याएर त्यो नाकाबन्दी अन्त्य गर्न नसकिने, नाकाबन्दी जारी हुनेछ। अफगानिस्तानले केही कुरामा प्रतिबद्धता जनाएपछि मात्र नाकाबन्दी खोल्न सकिने कुरा गरेको छ। यो कस्तो खालको धृष्टता हो? यो कस्तो खालको मानव अधिकारको कुरा गर्छ अमेरिकाले भन्ने कुरा खोजीको विषय भएको छ। एमसीसी सम्झौता मातहतबाट नेपाललाई अमेरिका उपनिवेश बनाउन लम्पसार परेका नेपालका राजनीतिक दलका नेताहरूले यति बेला अफगानिस्तानको अवस्थाबाट पाठ सिक्नु पर्दछ। चीनले अमेरिकासँग गरिरहेको अनुरोधलाई अमेरिकाले कसरी जवाब फर्काइरहेको छ, यो अवस्थाबाट पनि नेपालका शासकहरूले सिक्नु पर्दछ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 232 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल पुस 28 गते। हेटौडामा यति छन् नेपाली जम्मा के पृथ्वीनारायण शाहले यति मान्छेको लागि लडेका थिए। जसको मनमा पृथ्वीनारायण शाह छैनन् ती नेपाली होइनन्, तिनलाई नेपाली भन्ने अधिकार छैन। जुनसुकै नेपालीले पृथ्वीनारायण शाहलाई सम्झिनै पर्छ, उहाँको आदर गर्नै पर्छ, आजको दिन मनाउनै पर्छ। जो नेपाली होइनन् त्यसले मनाउँदैनन्, तिनीहरूले नेपाली नागरिकता राख्ने अधिकार छैन। फाल्दिनुहोस्, किन नेपाली नागरिकता लिने? जब तपाईँको मनमा जसले नेपाल निर्माण गर्यो उसप्रति कुनै आधारै छैन। कसले आएर बनायो? हेर्नुहोस्, अहिलेको अवस्थामा हाम्रो देशमा धेरै जस्तो राष्ट्रवादी भन्दा अवसरवादीहरू छन्। अवसरवादीहरू छन् यहाँ। कुनै प्रजातन्त्रवादी, माओवादी, योवादी, उवादी सबै अवसरवादी हुन्। यी अवसरवादीहरूबाट होसियार। अब पनि हामीले आफूलाई चिन्न सकेनौँ, अझै पनि तिनीहरूकै पछि लाएर भेडा राख्नु जस्तो हिँड्न थाल्यो भने कुनै दिन यो देशलाई सिक्किम बनाउँछन्। विचार गर्नुहोस्। अब पनि तपाईँहरू जाग्ने बेला भएको छ। यो नेपाल बचाउन तपाईँहरूले अब एक निर्णय लिनुहोस्। यति थोरै थोरै भएर हुँदैनौ। सबैको मनमा पृथ्वीनारायण शाह हुनु पर्यो, सबैको मनमा नेपाल हुनु पर्यो, अनि मात्र हामी नेपाली हुन्छौँ। राष्ट्र निर्माता बडाबारा जिरावत पृथ्वीनारायण शाहको जन्म जयन्तीको उपलक्ष्यमा त्यसमा पनि हामी विशेष गरेर यो र्यालीमा भाग लिन म र राजारामजी आउनु भएको हो। बिस्तारै बिस्तारै यो देशलाई सिक्किम बनाउन खोज्दैछन् अहिलेका हाम्रा देशका नेताहरूले। अब यो देश जोगाउने जिम्मा तपाईँ हाम्रो हो। यो देश नेपाल रहेन भने भोलि हामी नेपाली रहन्नौँ। अब नेपाली बन्न
पृथ्वीनारायण शाहले जसरी जुटाएर यो देश बनाथे आज टुक्राउन खोज्दैछन्, जाति जातिमा फुटाउन खोज्दैछन्, भाषा भाषामा फुटाउन खोज्दैछन्। अब हामी एकजुट बन्नुपर्छ, नत्र हामी नेपाली रहन्नौ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। त्यसकारण सम्पूर्ण महानुभावहरू अब एकताली फेरि हामी यसरी शान्त चुपलाएर बसिराख्ने नेपाली शान्ति जाति हो, जसले जे गरे पनि हुने भनेर यिनीहरूकै तारमा हामी भेडा बाख्रा बन्ने, यिनीहरूलाई गोठाला बनाएर हिँड्ने हो भने भोलि हाम्रो अस्तित्व रहँदैन, न हाम्रो धर्म रहन्छ, न परम्परा रहन्छ, न संस्कृति रहन्छ, न हामी नेपाली रहन्छौँ। त्यसकारण आज एकताली फेरि म यहाँसँग बिन्ती गर्छु, यो पृथ्वी जयन्ती भव्य रूपमा बनाऊ। पृथ्वीनारायण शाहले बनाएको मुलुक जोगाउने जिम्मा तपाईँ हाम्रो पनि हो। उहाँले परिश्रम गरेर, उहाँ र हाम्रा पुर्खाहरूले चाहिँ दुःख गरेर आर्जेको यो मुलुक यिनीहरूले टुक्राउन खोजेको छ, खबरदार गरौँ। देश कता जाँदैछ एउटा संकेत अर्थमन्त्री जनार्दन शर्माले गर्नुभएको छ। चालु आर्थिक वर्ष 78-79 को 6 महिना बितिसक्यो। यो 6 महिनाको बीचमा 30% मात्र बजेट खर्च भएको अर्थमन्त्रीबाट खुलासा भएको छ। अर्थमन्त्री शर्माले भन्नुभएको छ अब बाँकी 6 महिना अवधिभित्र बाँकी बजेट सबै सकाउनु पर्छ र शर्माले अर्को अनुरोध गर्नुभएको छ उद्यमी व्यापारीहरूलाई र मन्त्रालयका सचिवहरूलाई कि तपाईहरूले मसँग मध्यरातको 12 बजेसम्म पनि सम्पर्क गर्न सक्नुहुन्छ, म सहयोग गर्न तयार छु। जसरी पनि आगामी 6 महिनाभित्र 70% बजेट सकाउनु पर्यो। अर्थमन्त्रीको भनाई हिजो मात्र सार्वजनिक भएको छ। त्योभन्दा अघिल्लो दिन अर्थमन्त्री शर्माले ब्याङ्कहरूमा वित्तीय सङ्कट सृजना भएको छ, ब्याङ्कहरूले लगानीमा कन्जुसी गर्न भएन, कर्जामा लिने ब्याज घटाउनु पर्यो, बरु राज्यले तपाईहरूबाट असुल्दै आएको करमा केही सोचाइ बनाउन सक्छ र करमा छुट दिन सक्छ भन्ने धारणा पनि अर्थमन्त्री शर्माले सार्वजनिक गर्नुभएको थियो। यसरी 10 वर्षसम्म समाजवादको परिकल्पना, साम्यवादको परिकल्पना, नौलो जनवादको परिकल्पना, पुँजीवादी प्रणालीको अन्त्य लगायतका परिकल्पना गर्दै हतियार उठाएर युद्ध गरेका नेता र युद्धका दौरानमा 17,000 नेपाली जनताको रगत बगाएर आफूलाई नेता बनाएर अहिलेको संसदीय परिपाटीमा डुबुल्की मार्न आइपुगेका नेता जनार्दन शर्माले सञ्चालन गरिरहेको अर्थ मन्त्रालयले नेपालको अर्थव्यवस्थालाई कस्तो अवस्थामा पुर्याउँदैछ र कस्तो परिकल्पना गरिरहेको छ भन्ने दृष्टान्त अर्थमन्त्रीका यी भनाइहरूबाट स्पष्ट हुन्छ। एकातिर वित्तीय सङ्कट छ, ब्याङ्कहरूमा आर्थिक अभाव भइरहेको छ, यो स्वयं अर्थमन्त्रीको मुखबाट आइरहेको छ। अर्कोतर्फबाट राज्यले बजेट खर्च गर्न सकिरहेको छैन, 70% बजेट 6 महिनाभित्र सिद्ध्याउन जसरी पनि लाग्नु पर्यो, जसरी पनि यो बजेट सकाउनु पर्यो भन्ने अर्थमन्त्रीको भनाइ छ। यो भनाइले स्पष्ट गर्दछ संसदीय परिपाटी, वर्तमान आर्थिक प्रणाली धराशायी भएको छ, यो असफल भएको छ, यो समाप्तिको बाटोतर्फ गएको छ। त्यसो भने अब विकल्प के त? अर्थमन्त्रीजीले बुझ्न जरुरी छ, विकल्प समाजवाद हो। शिक्षा क्षेत्रमा लगानी गर्नुस्, जति पनि लगानी गर्न सक्नुहुन्छ, नेपाली जनताले पढ्न पाउने गरी लगानी गर्नुस्। कृषि क्षेत्रमा लगानी गर्नुस्, रासायनिक मलको उत्पादन गर्ने कारखानाहरू खोल्नुस्। 70% बजेट तपाईलाई 6 महिनाभित्र खर्च गर्न के को टन्टा? उद्योगहरू स्थापना गर्नुस्। वैदेशिक रोजगारीमा विदेशमा भौतारी नपुगेका नेपाली युवाहरूको सङ्ख्या 80 लाख पुगेको छ, त्यो युवाहरूलाई फर्काउनुस्। नेपालमा फर्काएर रोजगारीको सृजना गर्ने गरिकन राज्यको ढुकुटी लगानी गर्नुस्।
कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नुहोस्, कृषि क्षेत्रमा हरेक किसिमका उद्योगहरू स्थापना गर्ने हो भने विदेशीका युवाहरू सबै कृषिमा आकर्षित भएर नेपाल फर्कन तयार हुनेछन्। नेपालमा फर्किएर नेपालमै व्यवसाय गर्न पाउने हो भने किन युवाहरू विदेशिन्छन्? यो 10 वर्षसम्म युद्ध गरेका अर्थमन्त्री जनार्दन शर्माजीको मानसपटलमा स्वतस्फूर्त रूपमा विकसित हुनुपर्ने धारणा हुने। तर उहाँ भन्दै हुनुहुन्छ परम्परागत शैलीमा हिजो पञ्चायतकालीन अर्थमन्त्रीहरूले पनि यस्तै भन्थे, त्यसपछिका संसदीय पद्धतिमा डुबुल्की मारेका अथवा संवैधानिक राजतन्त्र मातहतका अर्थमन्त्रीहरूले पनि त्यस्तै भन्थे। आज 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाएर अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्न आइपुगेका व्यक्तिले पनि उनै कुरालाई दोहोऱ्याउँछन् र त्यही परम्परालाई निरन्तरता दिन खोज्छन् भने योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? देशमा विद्युत उत्पादन बढाउनको निम्ति विभिन्न जल सम्पदाहरू हाम्रा जति पनि छन् ती जल सम्पदाहरूबाट विद्युत उत्पादन बढाउन सकिन्छ। लगानी गर्ने ठाउँको अभाव छैन। देशसँग बजेट छ भन्ने कुरा अर्थमन्त्रीजीको भनाइबाट स्पष्ट हुन्छ। 70% बजेट 6 महिनाभित्र सिद्ध्याउनुहोस्, यो उर्दी अर्थमन्त्रीको मुखबाट हुनु र देश आर्थिक रूपमा जर्जर हुनु, आर्थिक रूपमा कंगाल हुँदै देश जान खोज्नु र विदेशी लगानीको निम्ति, विदेशी अनुदानको निम्ति, विदेशी ऋणको निम्ति राज्य लम्पसार परेर विदेशी शक्तिहरूको दलाली गर्न समर्पित हुनु, यो देशको अवस्था के हो? देश कता जाँदैछ? यसले सङ्केत गरिरहेको छ। त्यसैले अर्थमन्त्रीजीले गम्भीरतापूर्वक यो विषयलाई सत्ता गठबन्धन दल बीचमा छलफलमा ल्याउनु पर्छ। यो सार्वजनिक भइसकेको विषय हो। यो सार्वजनिक भइसकेको विषयले स्पष्ट गरेको छ ढुकुटी फ्रिज भइरहेको छ एकातिर, अर्कोतिर बैंकहरूमा वित्तीय सङ्कट सिर्जना भइरहेको छ। बैंकहरूले ब्याजमा वृद्धि गरिरहेका छन्। यो अवस्था किन आइरहेको छ? यसले स्पष्ट गर्दछ अहिलेको अर्थ प्रणाली बेठिक छ। संविधानले निर्दिष्ट गरेको गन्तव्य समाजवादको आर्थिक प्रणाली कस्तो हुन्छ? जनतालाई स्वास्थ्य उपचारको समस्या छ। अहिले कोरोनाको अर्को लहर सृजना भइरहेको छ। सीमा क्षेत्रबाट निर्बाध रूपमा आवागमन बढिरहेको छ। सीमा क्षेत्रबाट आउने जनताको सङ्ख्या दिनमा 20औं हजार भइरहेको कुरा पनि समाचारहरूमा आइरहेको छ। यो अर्थमन्त्रीजीले पनि सुनिराख्नु भएको होला। तर ती सीमा क्षेत्रमा भारतबाट मात्र सडकबाट आवागमन गर्ने नेपाली नागरिकहरूको कुरा गर्दैछु म। उदाहरणको रूपमा नेपालगञ्जको नाकाबाट 5,000 6,000 को सङ्ख्यामा दैनिक रूपमा आइरहेका छन्। त्यहाँ PCR टेस्ट गराउने प्रविधि छैन, PCR टेस्ट गर्ने किट छैन, PCR टेस्ट गर्ने कर्मचारीहरूको अभाव छ। 5-6 हजार को सङ्ख्यामा जनता भित्रिएका छन्, तर 1,000 जनाको पनि त्यहाँ PCR टेस्ट भइरहेको छैन। 1000 भित्र 800 जनाको PCR टेस्ट भएको छ भने 200 जना कोरोना पोजिटिभ देखिएका घटनाहरू बाहिर आएका छन्। यसले देश कता जाँदैछ, देशको अवस्था कतातिर जाँदैछ भन्ने कुरा स्पष्ट गरिरहेको छ। छिमेकी देश भारत मित्र राष्ट्र भन्दै हामी मित्र राष्ट्र भारतको भरोसा गरिरहेका छौँ, तर मित्र राष्ट्र भारतले सीमा अतिक्रमण गरिरहेको छ। सीमा अतिक्रमण गरेको कुरा छिमेकी देश भारतका प्रधानमन्त्री स्वयंले उद्घोष गर्छन्। नेपालको भूभाग हो भनेर नेपालको नक्सामा गाभिएको लिपुलेक हुँदै सडक निर्माण गरेर कैलाश मानसरोवर पुग्ने लक्ष्य बनाइएको छ भनेर भारतका प्रधानमन्त्रीले गौरवपूर्ण तरिकाले अभिव्यक्ति दिन्छन्, निर्भीकतापूर्वक अभिव्यक्ति दिन्छन्। उनलाई आफ्नो छिमेकी देश नेपालका राजनीतिक दलका नेताहरूले के सोच्लान्, आफ्ना समकक्षी मित्रहरूले यस्तो कुरा आफूले बोलिरहँदाखेरि के सोच्लान् भन्ने कुरा उनले
सोच्न सकेनन्। उनले एउटा गर्व मात्र गरिरहेका छन् कि लिपुलेक भारतको हो, जबकि नेपालले नेपालको नक्सामा समेटिसक्यो। भारतको होइन भन्ने कुरा नेपालले तथ्य प्रस्तुत गरिसकेको छ। तर पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यो धृष्टता गरिरहेका छन्, लिपुलेक हुँदै सडक निर्माण गर्ने कुरा गरिरहेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी छिमेकी देशका मित्र हुन् कि सधियार शत्रु हुन् भन्ने अवस्था आइसकेको छ। एकजना अभियन्ता स्वागत नेपालले भनेका छन्, यी सधियार शत्रु हुन्। सधियार शत्रुसँग हामीले मित्रवत व्यवहार गरेर अब सम्भव छैन। मित्रवत व्यवहार गरेर सधियार शत्रुसँग हामीले झगडा सल्टाउन सक्दैनौँ भन्ने कुरा उनले बोलेका छन्। उनी उन्नत लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष हुन्। सुनौ उनको भनाइ। छिमेकी मित्र राष्ट्र इन्डिया भन्न हुँदैन, भन्न मिल्दैन, किनभने इन्डिया छिमेकी मित्र राष्ट्र होइन, यो सधियार शत्रु राष्ट्र हो। यसैबीच अफगानिस्तानमा अमेरिकाले 20 वर्षसम्म शासन गरेर छोडेपछि अफगानिस्तानका नागरिकहरूमाथि विभिन्न किसिमका समस्याहरू सृजना भइरहेका छन्। बच्चाहरूलाई पठन पाठनको व्यवस्था हुन सकेको छैन, बच्चाहरूले खान पाइरहेका छैनन्, त्यहाँका नागरिकहरूले खान पाइरहेका छैनन्, त्यहाँ विभिन्न किसिमका समस्याहरू सृजना भइरहेका छन्। अमेरिकाले 20 वर्षसम्म आफ्नो लाखौं ट्रिलियन डलर खर्च गरिसक्यो। 20 वर्षसम्म त्यहाँका हजारौं लाखौं नागरिकहरूलाई मार्यो। अमेरिकी सेना पनि ठुलो सङ्ख्यामा मारिएका छन्। तर पनि अफगानिस्तानको समस्या जहाँको त्यही छ, अझै चुलिएर गएको छ। त्यो चुलिएर गएको समस्याका बीच अमेरिकाले अफगानिस्तानमाथि आर्थिक नाकाबन्दी लगाएको छ। सबै कुराको नाकाबन्दी गरेको छ अमेरिकाले। यस्तो नाकाबन्दी नगरियोस्, अफगानिस्तानमाथिको नाकाबन्दी खुला गर्नु पर्यो भनेर हिजो मात्र चीनको विदेश मन्त्रालयले अमेरिकासँग अनुरोध गरेको छ। तर अमेरिकाले विभिन्न खालका शर्तहरू तेर्स्याएर त्यो नाकाबन्दी अन्त्य गर्न नसकिने, नाकाबन्दी जारी हुनेछ। अफगानिस्तानले केही कुरामा प्रतिबद्धता जनाएपछि मात्र नाकाबन्दी खोल्न सकिने कुरा गरेको छ। यो कस्तो खालको धृष्टता हो, यो कस्तो खालको मानव अधिकारको कुरा गर्छ अमेरिकाले भन्ने कुरा खोजीको विषय भएको छ। एमसीसी सम्झौता मातहतबाट नेपाललाई अमेरिका निवेश बनाउन लम्पसार परेका नेपालका राजनीतिक दलका नेताहरूले यति बेला अफगानिस्तानको अवस्थाबाट पाठ सिक्नु पर्दछ। चीनले अमेरिकासँग गरिरहेको अनुरोधलाई अमेरिकाले कसरी जवाब फर्काइरहेको छ, यो अवस्थाबाट पनि नेपालका शासकहरूले सिक्नु पर्दछ। यदि अमेरिकालाई नेपालको उपनिवेश बनाउने गरी एमसीसी सम्झौता नेपालमा भित्र्याइयो भने त्यसले यही खालको समस्या सृजना गर्नेछ जुन समस्या आज अफगानिस्तानले भोगिरहेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।